के श्रीमद् भगवत गीतामा वर्तमानको कर्मले नै भविष्य निर्माण हुने कुरा उल्लेख गरिएको छ? सबै मानिसकै कर्मबाट नै भविष्य निर्माण भयो भने यसरी त्यसमा ईश्वरको के भूमिका हुन्छ त? ईश्वरको भूमिका के हो? भगवत गीता कर्म प्रधान धर्मको विज्ञान हो र जब पनि धर्म उच्चतम श्रेणीमा पुग्छ जीवनलाई जस्ताको तस्तै अंगीकार गर्छ। जीवनमा केही कुरा फरक गरेर घर परिवार छोडेर गुफामा गएर आफ्नो कुनै कुरा त्याग गरेर धर्म हुन्छ भन्ने कुरामा भरोसै गर्न छाड्छ। जीवन जहाँ छ जस्तो छ जुनसुकै चुनौती होस्, चाहे समृद्धिको शिखरमा होस् चाहे युद्धको विभीषिकाको माझमा होस्, त्यही धर्म हुन्छ। त्यहाँ पुग्छ धर्म जब उच्चतम बन्छ। त भगवत गीता त्यो तहको ज्ञान हो। वर्तमानको कर्मले नै भविष्य निर्माण हुन्छ। आफ्नो कर्मले भविष्य निर्माण हुन्छ भने ईश्वर किन चाहियो त? कति मिठो प्रश्न छ। ईश्वरको भूमिका के हो? अब यो तपाईमा भर पर्छ। जस्तो तपाईँ किताब पढ्नुभयो, एउटा पुस्तक पढ्दै हुनुहुन्छ, पुस्तकमा एकदम प्यारो ज्ञान छ, तपाईँलाई लाग्छ कि यो पुस्तक भए मलाई पुग्छ, बडो स्वतन्त्र हुनुभयो तपाईँ पुस्तकसँग। आहा मेरो पुस्तक भन्नु राम्रो, तर तपाईँको बुद्धि धेरै विकसित रहेनछ भन्ने बुझिन्छ। किनभने त्यो पुस्तक त यसै बनेको छैन नि। त्यो पुस्तक कति मान्छेले लेखे, तिनको जीवन कस्तो थियो, त्यो पुस्तकमा आएका ज्ञानहरूलाई फरक फरक व्यक्तिले कसरी बुझेका छन्, कसरी प्रयोग गरे आजसम्म, त्यसलाई तपाईँ खोज्नुहुन्न, खोज्न चाहनुहुन्न। त्यसै गरी यो जुन पुस्तक तपाईँ पढ्दै हुनुहुन्छ त्यो पुस्तक छाप्नलाई कागज र मसीको प्रयोग भएको छ। मसी रसायन हो, कागज चाहिँ सामान्यतया बोट बिरुवाबाट आउँछ। त कति बोट बिरुवा त्यसभित्र छिरेका छन् हेर्नुहोस् त। तपाईँ एउटा पुस्तकलाई आँखी झ्याल बनाएर सम्पूर्ण मनुष्यताको अध्ययन गर्न सक्नुहुन्छ, सम्पूर्ण पृथ्वीको अध्ययन गर्नुहुन्छ। त कर्म त्यस्तै हुन्छन्। तपाईँले आफूले कर्म गरे भन्ठान्नु भएको छ, तपाईँले बोले भन्ठान्नु भएको छ। करोडौँ वर्षदेखि मनुष्यले बोल्न नसिकेको भए तपाईँ कसरी बोल्नुहुन्थ्यो? तपाईँको बोली कसरी आयो? करोडौँ वर्षदेखि मनुष्यले हिँड्न नसिकेको भए तपाईँ कसरी हिँड्नुहुन्थ्यो? र हिँडिने तरिका यही हो भनेर हजारौँ पिँढीसम्म गलत तरिकाले हिँडेर बल्ल सही तरिका नसिकेको भए तपाईँ आज सिधै कसरी हिँड्न सक्नुहुन्थ्यो? ओलम्पिकको दौडमा कसरी भाग लिन सक्नुहुन्थ्यो? के तपाईँको पछाडि पुरा इतिहास छैन? तपाईँ एक्लैले ओलम्पिक जित्या हो? तपाईँ एक्लैले ओलम्पिक जिते भन्नुहुन्छ, तपाईँ एक्लै कर्म गरे भन्नुहुन्छ, मेरो बुद्धि भन्नुहुन्छ। तपाईँको बुद्धिको पछाडि हजारौँ व्यक्तिहरूको लगानी छैन? मनुष्यताको लगानी छैन? तपाईँको बुद्धिको निर्माण गर्न ती गुरुहरूको लगानी छ जो नखाइकन तपाईँलाई पढाए, तपाईँलाई ज्ञान दिए। र ती गुरुहरूलाई कसले ज्ञान दियो? त तपाईँको कर्मको पछाडि पुरै ब्रह्माण्ड चालु छ। ल सूर्य नउदाउन तपाईँ कर्म गर्नुहोस् त। ल तपाईँको कर्ममा सूर्यको भूमिका छ कि छैन? आज रात नै नपरोस्, तपाईँलाई निद्रा नलागोस्, भोलि त्यतिकै कर्म गरेर देखाउनुहोस् त तपाईँ। के तपाईँ कर्म गर्न स्वतन्त्र हुनुहुन्छ? स्वतन्त्रता मिथ्या हो। इंडिपेंडेंस इज अ मिथ, इज अ फलासी। र मनुष्यले आजसम्म कर्म गर्न जानेकै थिएन भने तपाईँ कसरी कर्म गर्नुहुन्थ्यो होला? अचानक तपाईँले कहाँबाट सिक्नु बोल्नु भन्नुहोस् त कर्म गर्न? त्यो यो पुरै समग्र जुन छ, यो समग्रलाई ईश्वर भनिन्छ। यो पुरै टोटालिटी अफ अल द्याट इज जे छ त्यो सबैलाई मिलाएर ईश्वर भनिन्छ। र तपाईँको कर्म यसको सानो अङ्ग होइन। कर्म त तपाईँ गर्नुहोस्, तर
के बुझ्नुहोस् भने नि यो पुरा समग्रले यो अस्तित्वले तपाईँको माध्यमबाट कर्म गरिरहेको छ। तपाईँभित्र कर्म गर्ने प्रेरणै हुँदैन थियो, सुतिराख्ने प्रेरणा हुन्थ्यो कुम्भकर्ण जस्तो भने तपाईँ कर्म कसरी गर्नुहुन्थ्यो मलाई भन्नुहोस् त। तपाईँलाई प्रेरणा दियो नि त कसैले कर्म गर्न, तपाईँभित्र ऊर्जा नै हुँदैन थियो, तपाईँभित्र जोस नै हुँदैन थियो भने तपाईँ कसरी कर्म गर्नुहुन्थ्यो? एउटै कुरा मलाई भन्नुहोस्, तपाईँको बुढी औँला हुँदैन थियो दुईटै हातको भने मनुष्यले कसरी विकास गर्थ्यो? आजसम्म मनुष्यको सबै विज्ञानको विकास बुढी औँलाको विकास हो, थम्बुकको विकास होइन भने मनुष्य बाँदर जस्तो हुन्थ्यो अहिलेसम्म। तपाईँलाई लाग्छ कि तपाईँ एक्लैले कर्म गर्नुहुन्छ? के तपाईँलाई लाग्छ कि कर्म सानो कुरा हो? कर्म सानो होइन। एउटा कर्ममा पुरै समग्र अस्तित्वको एक्जिस्टेन्सको हस्ताक्षर हुन्छ। यसैलाई ऋषिहरूले ईश्वर भन्छन्, परमात्मा भन्छन्। कर्म गर, तर यो जानेर गर कि तिमी एक्लै गरिरहेका छैनौ, सबैको हात छ। प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। 3:27 भगवत गीता। पुरै प्रकृतिले कर्म गराउँछ मनुष्यलाई। मनुष्य चाहिँ कस्तो मूर्ख हो कि मैले गरेँ भन्न ठान्छ। तपाईँको श्वास नचलोस् त ल, वायुले अक्सिजनले काम नगरोस्, तपाईँ कर्म गर्नुहोस् त ल। कसरी गर्नुहुन्छ? तपाईँ राष्ट्रपति हो रे, तपाईँ प्रधानमन्त्री हो रे, तपाईँको कर्म गरेर देखाउनुहोस् त अक्सिजनले गरेन भने। कति मानिसहरूको हेर्नुहोस् त अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर मृत्यु भइरहेको छ। कर्म गरौँ त। कसरी कर्म हुन्छ? कर्ममा पुरै ब्रह्माण्ड लाग्छ, तपाईँको कर्ममा टोटालिटी जान्छ। त्यस कारणले कर्म गर्न चाहिँ गर्नुहोस्, तर मैले गरेको भन्ने भ्रममा नपर्नुहोस्। यो सबभन्दा ठुलो भ्रम हो यो जीवनको। त यो समग्र आँखा, यो विहङ्गम आँखा, सबै कुरालाई बुझ्ने देख्ने आँखालाई परमात्मा भनिन्छ, ईश्वर भनिन्छ। यो पुरै व्यवस्था, सूर्य आफ्नो समयमा उदाएका छन्, वायु आफ्नो समयमा चलेको छ, तपाईँले पानी प्राप्त गर्नुभएको छ, आगो बल्छ, तपाईँको शरीर जन्मिँदै हुर्किँदै बुढो हुँदैछ। यदि बाल्यकालै तपाईँको जीवनमा बसेको मात्रै भएको भए, तपाईँ नहुर्केको भए कसरी कर्म गर्नुहुन्थ्यो? यो पुरै समग्र तपाईँको कर्मको पछाडि छ है। तपाईँ एक्लै हुनुहुन्न यो भनेको। यहाँ तपाईँको जीवनमा भक्ति जन्मिन्छ, समर्पण जन्मिन्छ। जब यसलाई ध्यान दिनुहुन्छ, भक्ति जन्मिन्छ र तपाईँमा आत्मज्ञान जन्मिन्छ कर्मको माध्यमबाट। एउटा सानो कर्मलाई तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा कृष्णत्व, बुद्धत्व घटित हुन्छ। तपाईँ सानो रहनुहुन्न, तपाईँ विराट बन्नुहुन्छ।